नेपालमा 5,000 अमेरिकी सेना गुप्त रूपमा बसेको एमाले सांसद बानियाको दाबी। वीरगंजमा पनि बालनको अनुकरण शौचालय निशुल्क प्रयोग गर्न पाइने। 3 वर्षदेखि रोकिएका लोकसेवा परीक्षा कहिले? हेर्नुहोस् सुटिङ सेटमै छताछुल्ला पुजर आकाशको असहसम्बन्ध। सन्तोष पन्तको हिजो आजका कुरा। असोज 28 आउने सुन र चाँदीको मूल्य घट्यो। मलको हाहाकार। मल माग्दै किसान सडकमा र सांसद सदनमा सरकार न मल दिन्छ न जवाफ। बालनको अर्को निर्णय। काठमाडौँमा 3 दिनभित्र यान्त्रिक कुचो चलाइने। संसदमा एमालेको सार्वजनिक महत्त्वको प्रस्ताव। कृषकलाई तत्काल मल उपलब्ध गराउन माग। स्पाइडरम्यानलाई लिएर चीन र हलिउड बीच तनाव। बेजिङले रोक्यो प्रदर्शन। जुठे ट्रेनिङको शीर्ष स्थानमा पुगेपछि बल्छी ध्रुवे भन्छन् अर्गानिक कथाको जित। 2 सातामा नम्बर प्लेट स्पष्ट नदेखिने। 1500 बढी सवारी साधनमाथि ट्राफिक कारवाही। गायनमा फर्किन् समीक्षा अधिकारी। फोहोर बोक्ने गाडी बिग्रिए। सडकमा डङ्गुर उस्तै। 77% हवाई दुर्घटना पहाडमा ठोकिएर। पत्रकार सम्मेलनमा जीवको प्रष्टीकरण। पारिवारिक बन्देज स्वीकार्य हुँदैन। 1,40,000 बढ्यो क्रस फायरको मूल्य। कुन मोडलको कति बढ्यो हेर्नुहोस्। दर्शकबिन नमस्कार। बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गङ्गा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकबिन, तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग पूजा शर्माको। के ब्रेकअपपछि पनि प्रेमजोडी असल साथी बन्न सक्छन्? विदेशतिर सम्बन्धबाट अलग भइसके पनि व्यावसायिक पक्षमा भने सेलिब्रेटी एकै साथ देखिन्छन्। तर पूजा शर्मा र आकाश श्रेष्ठ भने यो कुरामा अपवाद देखिए। ब्रेकअप भएको लामो समय बिते पनि यी दुईजना बीच अहिलेसम्म हार्दिकता पलाएको देखिएन। सन्दर्भ अहिले छायाङ्कन भइरहेको फिल्म सम्झना बिर्सना गीतको। डिस्को हुँदै भक्तपुर दरबार सागवै र सोमबार ललितपुर गोदावारीमा अन्तिम दिनको छायाङ्कन भयो। तर पूजा र आकाश बीचको सम्बन्ध सहज नहुँदा छायाङ्कनमा कठिनाई भएको गुनासो फिल्म निर्माताले गरेका छन्। पहिले जस्तो सहज ढङ्गले सर दिइरहेका छैनन्। हेर्दा सम्बन्ध साँच्चीकै बिग्रिएको भन्ने बुझिन्छ निकट स्रोतले भन्यो। निर्देशकले सिकाए जसरी काम त गर्छन् तर पहिले जसरी सिकाएर गरिएको देखिएन। अस्ति नै मार गरेका थियौँ डिस्कोमा, हिजो पनि देख्यौँ स्रोतले भन्यो। आफ्नो काम मात्र गर्ने बिग्रिएको भनेर मतलब नगर्ने, कट भन्ने बित्तिकै आफ्नो कामतिर लाग्ने, एकअर्काको वास्ता नगर्ने रहेछ अहिले सम्बन्ध। प्रेम नभए पनि आर्टिस्टलाई को अपरेट गर्नुपर्छ सबैले महसुस गरेका छन् स्रोत बताउँछ। छानकनमा पूजा र आकाशले एकअर्काले अनुहार फेस पनि नगरेको त्यहाँका उपस्थित बताउँदछन्। कर्मचारी समायोजनमाथि पटक पटक कानुनी प्रश्न उठेपछि लोकसेवा आयोगले सञ्चालन गर्ने पदपूर्ति प्रक्रिया रोकिँदा 3 वर्षदेखि परीक्षा र नतिजा ठप्प बनेको छ। सर्वोच्च अदालतले गत माघ 12 गतेको आदेशमा सरकारले 2076 गरेको कर्मचारी समायोजनलाई कानुन सम्मत ठहर गरेको थियो। तर प्रदेश र स्थानीय तहमा समायोजन भएका अधिकृत कर्मचारीले सङ्घमा फर्कन पाउनुपर्ने मागसहित 2 साता अघि फेरि दायर गरेको रिटमा सुनवाई गर्दै समायोजन प्रक्रियामाथि पुनर्विचार गर्नुपर्ने आदेश सर्वोच्चले दिएको थियो। अघिल्लो निर्णय उल्टिने गरी आएको अर्को आदेशका आधारमा आयोगलाई पदपूर्ति प्रक्रिया अगाडि बढाउन अप्ठ्यारो परेको हो। रिटमा कर्मचारीले आफ्नो समायोजनको मुद्दा किनारा नलागेसम्म नयाँ पदपूर्ति नगर्न माग गरेका थिए। समायोजनमा गएकाहरू फर्किने हो भने उनीहरूलाई कुन दरबन्दीमा राख्ने अन्यल भएपछि आयोगले नयाँ भर्ना गर्न नसकेको हो। नेकपा एमालेका सांसद मोहन बानियाले नेपालमा 5,000 अमेरिकी सेना गुप्त रूपमा बसेको जिकिर गरेका छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै सांसद बानियाले भने नेपालमा कति छन् अमेरिकी सेना थाहा छ? यहाँ 5,000 अमेरिकी सेना गुप्त रूपमा बसेका छन्। एमसिसीको विरोध गर्दै उनले 55 अर्बको लोभमा मुलुकलाई ध्वस्त पार्न खोजिएको बताएका छन्। त्यसका लागि चलखेल भइरहेको उनको दावी छ। जवानदेखि हामी परराष्ट्र नीतिमा चुक्दै आएका छौँ। एमसिसी नेपालीहरूका लागि ठुलो घाँडो बन्दैछ। 55 अर्बको लोभमा मुलुकलाई ध्वस्त पार्दैछौँ उनले भने।
वीरगंज महानगरपालिका वडा नम्बर 10 स्थित भाजुरत्न कम्पनीले सर्वसाधारणका लागि निशुल्क शौचालय संचारमा ल्याएको छ। ग्रीन सिटी सामुदायिक प्रहरी सेवा केन्द्र आदर्श नगरको पहलमा भाजुरत्न कम्पनीले आइतबारबाट निशुल्क रूपमा शौचालय संचारमा ल्याएको हो। मुलुकको राजधानी काठमाडौँ महानगरपालिकामा मेयर बालेन्द्र शाहको अनुरोधमा होटल तथा रेस्टुरेन्टले निशुल्क शौचालयको व्यवस्था गरेपछि वीरगंजमा समेत आम सर्वसाधारणका लागि निशुल्क शौचालयको व्यवस्था गर्ने सुरुवात भएको छ। प्रदेशको एकमात्र महानगरपालिकामा सार्वजनिक शौचालयको अभावका कारण सर्वसाधारणलाई शास्ति हुने गरेको भन्दै उहाँहरूको स्वास्थ्यका लागि आफूले निशुल्क शौचालयको व्यवस्था गरेको भाजुरत्न कम्पनीद्वारा सञ्चालित हुन्डा मोटरसाइकल सोरुमका ब्रान्च म्यानेजर मोहन कुमार श्रेष्ठले जानकारी दिए। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले नेपालमा राष्ट्रस्थता पुनः स्थापना असम्भव रहेको बताउनु भएको छ। राप्रपा नेपाल गण्डकीले सोमबार पोखरामा गरेको पत्रकार सम्मेलनमा उहाँले राजतन्त्र पुनः स्थापनाको विषय नै सकिएको दावी गर्नुभयो। राजाले दलहरूसँग छलफल र समन्वय गर्नुपर्नेमा दूरी बढाएको उहाँको आरोप छ। थापाले राजतन्त्र पुनः स्थापनाको एजेन्डा बोकेर कार्यकर्तालाई भ्रममा पार्ने र सपना देखाउनु अब बेइमानी हुने बताउनुभयो। राजतन्त्रका पक्षपाती राजनैतिक दललाई अहिले तत्कालै राजतन्त्रको एजेन्डा छोड्न समस्या भए पनि ढिलो चाँडो छोड्ने दावी गर्नुभयो। थापाले राप्रपा नेपालको लोकतन्त्र र संविधानप्रतिको निष्ठा कायम नै रहेको बताउनु भएको छ। कुनै बेलाको चर्चित टेलिभिजन सिरियलमा आधारित फिल्म हिजो आजका कुराको प्रदर्शन मिति तय भएको छ। फिल्म असोज 28 रिलिज हुने निर्माता तथा अभिनेता सन्तोष पन्तले जानकारी दिए। हामीले दशैं लगतै र तिहार अघिलाई प्रदर्शन मितिको रूपमा तय गरेका छौँ। पन्तले भने सकेसम्म नेपाल र विदेशमा एकैसाथ प्रदर्शन गर्ने तर्फ हाम्रो जोड हुनेछ। फिल्मले यसअघि 2077 वैशाख 12 गते प्रदर्शन मिति तोकेको भए पनि कोरोना संक्रमण रोकथामका लागि निषेधाज्ञा जारी हुँदा प्रदर्शन अनिश्चित बनेको थियो। महामारी प्रभावित यो फिल्मको प्रदर्शन बल्ल तय भएको हो। निर्देशक साकार पन्तले हिजो आजका कुराका दर्शकसँग जोडिन आफूहरू आतुर रहेको बताएका छन्। उनका अनुसार ड्रामा र कमेडीको मिश्रण विधामा फिल्म बनेको छ। नेपाली समाजमा हुने दैनिक घटनाक्रमलाई फिल्ममा चित्रण गरिएको उनले बताए। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले 3 दिनभित्र यान्त्रिक कुचो ब्रुमर संसारमा ल्याइने बताएका छन्। प्रमुख शाहको अध्यक्षतामा आइतबार बसेको कार्यपालिका बैठकमा कार्यपालिका सदस्यहरूको प्रश्नको जवाफ दिँदै यस्तो बताएका हुन्। चालकको करार अवधि सकिएकाले ब्रुमर 2 महिनादेखि संसारमा आउन सकेको थिएन। उक्त समस्या समाधान गरेर पुनः संसारमा ल्याइने उनले बताएका छन्। नगर प्रहरी परिचालनका लागि वडा अध्यक्षहरूले सिधै नगर प्रहरी बलका प्रमुखसँग जनशक्ति माग गर्न सक्ने प्रमुख शाहले बताएका छन्। विकास साझदारसँग हरेक महिनाको पहिलो सोमबार बैठक बसेर समन्वय बढाइने उनले बताएका छन्। बैठकका प्रस्तावमाथि छलफल गर्ने क्रममा प्रमुख शाहले महानगर आफैभित्र अन्तर्विभाग र विकास साझदार कार्यालयबीच समन्वय बलियो बनाइने बताएका छन्। सोमबार सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार सुनको मूल्य प्रतितोला 300 रुपियाँले घटेर 98,900 रुपियाँ कायम भएको छ। तेजाबी सुनको मूल्य प्रतितोला 98,400 रुपियाँ तोकिएको छ। आइतबार छापावाला सुनको मूल्य तोलाको 99,200 रुपियाँ र तेजाबी सुनको मूल्य 98,700 रुपियाँ तोकिएको थियो। सोमबार चाँदीको मूल्य भने तोलामा 15 रुपियाँ घटेको छ। सोमबार चाँदीको मूल्य प्रतितोला 1,265 कायम भएको छ। आइतबार भने 1,280 थियो। आज मङ्गलबार सुन चाँदीको मूल्य अपडेट हुन बाँकी रहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदको नियमित कार्यक्रम स्थगन गरेर रासायनिक मल उपलब्ध गराउने बारे छलफल गर्न माग गरेको छ। सोमबार एमालेका 15 सांसदले हस्ताक्षर गरेर अत्यन्त जरुरी सार्वजनिक महत्त्वको लिखित प्रस्ताव संसदमा पेश गर्दै उक्त प्रस्तावमाथि छलफल गर्न माग गरेका हुन्। उक्त छलफलका लागि संसद बैठकको कार्यक्रम स्थगित गर्न समेत एमालेको माग रहेको छ। एमालेका प्रमुख सचेतक विशाल भट्टराईका अनुसार रासायनिक मलको उपलब्धताका लागि तत्काल G2G विधिबाट भए पनि रासायनिक मल खरिद गरेर किसानलाई उपलब्ध गराउनु पर्ने माग गरेको छ। क्यानाडा हरेक चुरोटको खिल्लीमा चेतावनी छाप्ने विश्वको पहिलो देश बन्ने तयारीमा छ। यो चेतावनीले चुरोट पिउनु स्वास्थ्यका लागि कतिको हानिकारक छ भन्ने कुरा बताउनेछ। क्यानाडामा नै सुर्तिजन्य उत्पादनको प्याकेजिङमा चेतावनी स्वरूप ग्राफिक तस्विर राख्ने नीति 2 दशक अघि लागू गरिएको थियो। 2 दशक अघि क्यानाडाबाट सुरु भएको यो नीति विश्वभर नै अप्नाइएको छ। क्यानाडाका मानसिक स्वास्थ्य मन्त्री क्यारोलिन बेनेटले शुक्रबार भने कि हामीले यी सन्देशहरूले प्रभाव गुमाएको भने चिन्तालाई सम्बोधन गर्नुपर्नेछ। प्रत्येक श्रुतिजन्य उत्पादनमा स्वास्थ्य चेतावनी लेख्दा यो सन्देश सबैमा पुग्ने निश्चित हुनेछ, जसमा युवाहरू लगायत एकपटकमा एउटा चुरोट पिउने तर
प्याकेटमा चेतावनी नदेखेकाहरू पनि छन्। यो परिवर्तन कानूनका लागि शनिबारदेखि छलफल सुरु हुनेछ। सरकारले यो परिवर्तन 2023 दोस्रो अर्धवार्षिकदेखि लागू हुने अपेक्षा गरेको छ। चुरोटमा के सन्देश लेख्ने हो अहिले विचार गरेर भइरहेको छ, तर क्यानाडा सरकारले दिएको प्रस्तावमा हरेक सिर्कोमा 20 लेखिने भनिएको छ। क्रस फायर मोटरसाइकलको मूल्य 1,40,000 बढेको छ। यस मोटरसाइकलको नेपालका लागि आधिकारिक वितरक क्लासिक व्हील एक्सपोर्ट एन्ड इम्पोर्टले आर्थिक वर्ष 79-80 नयाँ मूल्य सूची प्रकाशित गर्दै उक्त जानकारी गराएको हो। कम्पनीले क्रस फायर आरएम 250 1,40,000, क्रस फायर एजे 250 1,00,000 र क्रस फायर च्याकर 250 35,000 मूल्य बढाएको छ। मूल्य बढेसँगै क्रस फायर आरएम 250 8,88,000, क्रस फायर एचजे 250 7,70,000 र क्रस फायर ट्र्याकर 250 4,10,000 पुगेको छ। गायिका समीक्षा अधिकारी करिब 5 महिनापछि फेरि गायनमा फर्किएकी छिन्। सानै उमेरमा थुप्रै लोकप्रियता गीत गाउन सफल गायिका अधिकारी केही समय सामाजिक सञ्जालबाट समेत टाढा थिइन्। बिस्तारै उनी सामाजिक सञ्जालमा पनि देखिन थालेकी छिन्। टिकटकमा पनि उनले नयाँ गीत राखेकी छिन्। चिनार जोखना बोलको गीत मार्फत उनी गायनमा फर्किएकी हुन्। सार्वजनिक गीत गायनमा गायिका अधिकारीलाई गायनमा टिकाराम कट्टेले साथ दिएका छन्। समीक्षाको सो रहेको सार्वजनिक गीतमा दीपक शर्माको शब्द र सङ्गीत तथा नरेन्द्र वियोगीको एरेन्ज रहेको छ। नेपालमा 77% हवाई दुर्घटनाको मृत्यु नियन्त्रित वायुयान बादलभित्र छिरेर पहाडमा ठोकिनु कन्ट्रोल फ्लाइट इन्टु टेरेनबाट हुने गरेको अध्ययनले देखाएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गठन गरेको नेपालको हवाई अवस्थाको अध्ययन गर्न गठित छानबिन समितिले मृत्युदरका 3 कारणमध्ये विमान बादलभित्र छिरेर पहाडमा ठोकिएर हुने सबैभन्दा बढी रहेको तथ्य औँल्याएको हो। विमान बादलभित्र छिरेर पहाडमा ठोकिनु दुर्घटनाको मृत्यु दर 77% छ। यस्तै चालकले विमान उडानको क्रममा विभिन्न कारणले सन्तुलन गुमाएर हुने दुर्घटनामा 20% र उडान वा अवतरणको समयमा रहेको विमान धावन मार्गबाट चिप्लिएर मा हुने 3% उम्ल्याइएको छ। करिब 15 दिनदेखि काठमाडौँको सडकमा थुप्रिएको फोहोर शुक्रबार रातिदेखि उठाउने सहमति भयो। महानगरपालिकाको फोहोर विसर्जन स्थल नुवाकोटको बन्सली डाँडाका स्थानीयले विरोध गरेपछि फोहोर व्यवस्थापन हुन सकिरहेको थिएन। शुक्रबार मध्यराति स्थानीय बासिन्दासँग सहमति भयो, तर काठमाडौँका सडकमा थुप्रिएका फोहोर अझै उठाइएको छैन। महानगरका धेरै ठाउँमा पैदल यात्रीले अझै नाक छोपेर हिँड्नुपर्ने बाध्यता छ। महानगरका गल्ली गल्लीमा मात्र होइन, वातावरण विभाग रहेको टेकुमा समेत फोहोरको पहाड छ। बन्सली डाँडाका स्थानीय बासिन्दाले फोहोर फाल नदिएका कारण थुप्रिएको फोहोरले सडक नै ढाक्न थालेपछि महानगरपालिकाले कतिपय स्थानको फोहोर उठाएर टेकुमा राख्दै आएको थियो, तर त्यही फोहोरको थुप्रोको कारण टेकु स्थित दुर्गन्धित बनेको छ। फोहोर थुप्रिएको ठाउँबाट लिचेड बगिरहेको छ। पछिल्लो समय ऱ्यापर जीवब उर्फ सुदीप भण्डारी र उनका बाबुआ आमाले एकअर्का विरुद्ध दिएका उजुरीको निकै चर्चा छ। सोही विवादलाई लिएर जीवबले पहिलो पटक पत्रकार सम्मेलन गरेर आफ्नो व्यक्तिगत र पारिवारिक विषयमा प्रष्टीकरण दिएका छन्। पत्रकार सम्मेलनमा बोल्दै जीवबले आफू ठूलो भइसकेकाले पारिवारिक बन्दे स्वीकार्य नहुने बताएका छन्। उनले परिवारले नै पटक पटक ऱ्याप सेन्टरमा बस्न दबाब दिएको गुनासो गर्दै ऱ्याप ब्याटल आयोजक कम्पनी अल नेपाल थग फेमिली एनटिएफलाई समेत बुवा आमाले विभिन्न आरोप लगाएको भन्दै आपत्ति जनाएका छन्। उनले भनेका छन्, एनटिएफले मलाई कब्जा गरेको भन्ने कुराहरू उहाँले गर्नुभएको छ, त्यो गलत हो। र सवारी दुर्घटनापछि सवारी साधनको पहिचान खुलाउने पहिलो मुख्य संकेत नम्बर प्लेट हो। नम्बर प्लेट नै स्पष्ट नभएपछि कसले दुर्घटना गर्यो भन्ने ठम्याउन पनि गाह्रो हुन्छ। सवारी साधनमा नम्बर प्लेट राख्नुको मुख्य उद्देश्य नै दुर्घटना हुँदा सम्बन्धित सवारी साधनको पहिचान गर्न सहज होस् भन्ने हो। चेक जाँच र नियमन गर्ने निकायको फितल अनुगमनको कारण नम्बर प्लेट जस्तो राख्दा हुन्छ भन्ने आम मानसिकतामा बुझाइ सिर्जित भएकाले पनि सवारी चालकहरूले व्यवस्था गर्दै आएका थिए। पछिल्लो समय रूपन्देहीमा पनि नम्बर प्लेट स्पष्ट नभएको र नियम विपरीत सवारी साधनको नम्बर प्लेटमा विभिन्न संकेतहरू राखेर निर्वाध घुरेको पाइएपछि ट्राफिक प्रहरीले अभियानै चलाएर कारवाही गर्न थालेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीले सवारी साधनमा नम्बर प्लेट नराखेको स्पष्ट नभएको केरमेट भएको खुलिएको स्वरूप परिवर्तन गरेको र नम्बर बाहेक अन्य वस्तु राखिएका सवारी साधन नम्बर प्लेट सुधार अभियान मार्फत कारवाही गर्न थालिएको छ। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।